सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 3 गते बुधबार अगस्त 19 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र कृष्ण पक्षको औँसी तिथि। आज कुशे औँसी बुहाको मुखेर्ने दिन। आज मोतीराम जन्म जयन्ती पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमितहरू अस्पतालमा अटाउनै मुस्किल। एकै दिन संक्रमितको संख्या 1000 नाग्यो। काठमाडौँ उपत्यकामा आजदेखि 1 हप्तासम्म निषेधाज्ञा। राष्ट्रकवि घिमिरेको निधन। आज राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिने। यसै नतिजा आफू खुसी नम्बर थप्नेमा निजी विद्यालय अगाडि। स्वार्थ मिल्ने दलहरू संकटमा भने चुक्दै कांग्रेसमा नेतृत्व हस्तान्तरण गराउन युवा पंक्ति रणनीतिक छलफलमा। प्रदेशमा 2/3 भन्दा बढी प्रहरी राख्न प्रस्ताव। भारतको बिहार र उत्तर प्रदेशमा कोरोना संक्रमण तीव्र। सिंगापुरद्वारा $5 अर्ब को राहत प्याकेज घोषणा। अमेरिकामा डेमोक्रेटिक पार्टीको अधिवेशन सुरु। र PSG पहिलो पटक च्याम्पियनशिप लिग फुटबलको फाइनलमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण र कोरोना संक्रमितहरू बढेको प्रसंग। हिजो एकै दिन 1016 जनामा कोरोना देखिएको छ। यो हालसम्मकै उच्च संख्या हो। उपत्यकामा पनि हिजो हालसम्मकै सबैभन्दा धेरै 205 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जनामा कोरोना देखिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भविष्यमा मुलुकमा अझै संक्रमण बढ्ने सम्भावना रहेको बताउनु भएको छ। हालको तथ्याङ्कले अस्पतालमा भर्ना गरेर उपचार गराउनुपर्ने संक्रमितसँगै आइसियु र भेन्टिलेटर चाहिने संक्रमितको संख्या बढ्दै जाने स्पष्ट पारेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनु भएको छ। विज्ञहरूका अनुसार 100 संक्रमित मध्ये करिब 85 जनालाई घरमै उपचारको व्यवस्थापन गर्न सकिन्छ। बाँकी 15 जनालाई अस्पताल चाहिन सक्ने भए पनि यसमध्ये करिब 5 जनालाई सघन उपचार कक्ष आवश्यक पर्ने बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 28,257 पुगेको हिजो नियमित पत्रकार सम्मेलनका क्रममा जानकारी गराउनुभयो। आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। आइसियुमा उपचाररत बिरामीहरूको संख्या पनि म बताउन गइरहेको छु। प्रदेश 1 मा 4 जना, प्रदेश 2 मा 46 जना, बागमतीमा 52 जना, गण्डकीमा 6 जना, प्रदेश 5 मा 10 जना, कर्णाली र सुदूरपश्चिममा आइसियुमा बिरामीहरू हुनुहुन्न र भेन्टिलेटरमा रहेकोहरूको संख्या पनि म बताउन गइरहेको छु। बागमती प्रदेशमा जम्मा 8 जना कोभिड-19 संक्रमित बिरामीहरू भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ।
पश्चिम नवलपरासी, कास्की, तनहु, चितवन, काभ्रे, बाँके, धनुषा र बर्दियाका गरी थप 8 जनाको हिजो कोरोना संक्रमणका कारण मृत्यु भएको छ। देशभर कोरोना संक्रमण भयावह रूपमा बढ्दै जाँदा सूचकहरू पनि खराब हुँदै गएका विश्लेषण भइरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो समय संक्रमित र मृत्युदर बढेको छ भने संक्रमित निको हुने दर घट्दो देखिएको छ। सरकारले परीक्षणको दायरा भने बढाएको छ। गत 15 साउनमा संक्रमणबाट मुक्त हुने अर्थात् उपचारपछि निको हुने दर 72.9% थियो। त्यस दिन पीसीआर परीक्षण गरिएकामा संक्रमण देखिने दर 5.1% थियो। त्यस्तै संक्रमित मध्ये मृत्यु 0.3% मात्रै थियो। प्रति 10 लाख संक्रमितमा मृत्युदर 1.8 मात्रै देखिएको थियो। 15 साउनमा 3604 नमूना परीक्षण गरिएकामा त्यसमध्ये 274 जनामा संक्रमण देखिएको थियो। त्यस दिन 227 संक्रमित निको भएर घर फर्किएका थिए भने 3 जनाको मृत्यु भएको थियो। लक्षण सहितका कोरोना संक्रमितको संख्या बढेसँगै काठमाडौँ उपत्यकाका अस्पताललाई थप चाप थेग्न मुस्किल परेको छ। उपत्यकाका अस्पतालमा व्यवस्थापक तथा चिकित्सकका अनुसार हाल उपलब्ध सबै आइसोलेसन शैय्या तथा केही हदसम्म आइसियु पनि संक्रमितहरूले भरिएका छन्। नयाँ थपिने संक्रमितहरूमा कुनै जटिल समस्या देखिए व्यवस्थापन गर्न असम्भव जस्तै देखिएको छ। इपिडेमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकामा गत साता लक्षण सहितका संक्रमितको संख्या करिब 30% हाराहारीमा थियो भने यो साता 40% हाराहारीमा पुगेको छ। मुलुकभर हिजो मात्रै 1016 संक्रमितहरू थपिँदा कैयौं संक्रमितहरू लक्षण सहितका देखिएका छन्। काठमाडौँ उपत्यकामा जोखिम बढेसँगै सरकारले निषेधाज्ञा समेत जारी गरेको छ। संक्रमण भयावह हुने देखिएपछि उपत्यकाका 3 जिल्लामा आज मध्यरातेदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा जारी हुनेछ। काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त जिल्ला सुरक्षा समितिको बैठकले दैनिक उपभोग्य वस्तुको ढुवानी, बिक्री, स्वास्थ्य सेवा, एम्बुलेन्स, मृत्यु संस्कार, सुरक्षा निकाय लगायतका अति आवश्यक बाहेकका सबै क्षेत्र एक साता बन्द गर्ने हिजो निर्णय गरेको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीहरूलाई विभिन्न अख्तियारी दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सीडीओको नेतृत्वमा रहने जिल्ला कोरोना संकट समितिलाई जोखिम विश्लेषण गरी संक्रामक रोग ऐन अनुसार कोरोना रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा स्थानीय प्रशासन ऐन 2028 अनुसार निषेधाज्ञा जारी गर्न सक्ने अधिकार दिने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय हिजो सरकारले सार्वजनिक गरेको हो। ती स्थानमा रहेका कार्यालयमा न्यूनतम कर्मचारी र अन्य कर्मचारीलाई घरबाटै काम गर्ने वातावरण मिलाउने व्यवस्था गर्न निर्देशन सरकारले दिएको छ। यातायात सिमानामा आवत जावत गोष्ठी, सेमिनार, जात्रा, पर्व जस्ता गतिविधि नगर्ने यसअघिको निर्देशनलाई पालना गर्न पनि सरकारले अनुरोध गरेको छ। बैठकका निर्णयहरूका विषयमा जानकारी गराउँदै सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले भन्नुभयो, 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। त्यस्तै सरकारले प्राकृतिक प्रकोप, बाढी पहिरोबाट क्षति भएको परिवारलाई राहत उपलब्ध गराउन पनि जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। सरकारले निर्णय गरेको छ। बाढी पहिरोबाट सिन्धुपाल्चोक, कालीकोट, म्याग्दी लगायतका क्षेत्रमा जनधनको क्षति भएकोमा प्रभावित परिवारलाई राहत दिन सरकारले भनेको छ। बाढी पहिरोका घटनामा मृत्यु हुने परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिइनेछ। बझाङको बुङ्गल नगरपालिका वार्ड नम्बर 5 मिडीमा गए राति 11 बजे पहिरो गएको छ। पहिरोमा एक घर बगाएको छ। पहिरोमा परि 2 जना बालक बेपत्ता छन्। बेपत्ता हुनेमा सचिन ताम्राकार, सुदीप ओखेडा रहेको बझाङ प्रहरीले जानकारी दिएको छ। पिपला ताम्राकार, सुनिता ताम्राकार, सुनिल ताम्राकार र टिन्डी ताम्राकार घाइते हुनुभएको बझाङबाट प्रताप ओलीले जानकारी दिनुभएको छ।
नातिकाजीको संगीतमा तारादेवीले गाएको गीत फूलोको थुङ्गा बहेर गयो गंगाको पानीमा कहिले भेट होला हे दाजे यो जिन्दगानीमा। यो गीतले भने झैं गीतकार माधव प्रसाद घिमिरेसँग अब भेट नहुने भएको छ। 5 दिनदेखि स्वास्थ्यमा समस्या बढ्दै गएपछि राष्ट्रकवि घिमिरेको हिजो साँझ 5:55 निधन भएको छ। लमजुङको पुस्तुन गाउँमा 1976 असोज 7 गते जन्मिनु भएका उहाँको 101 वर्षको उमेरमा निधन भएको हो। मानार्थ रथी सम्मान दिएको नेपाली सेनाले काठमाडौँ लैनचौर स्थित अलका बस्ती निवासमा सुरक्षा दिएको छ। आज राष्ट्रिय सम्मान सहित उहाँको अन्त्येष्टि गरिने पनि जनाएको छ। दौरालीमा बल पिपलको बोट नौलो लगाऊ छारीको तलतिर बसी गीत एउटा। 90 वर्षभन्दा माथि उमेर भएर पनि सक्रिय जीवन बिताइरहेका बारे रिपोर्टिङ गर्न करिब 4 वर्ष अघि राजधानीको लैनचौर स्थित घिमिरेको घरमा पुग्दा जीवनका थुप्रै उतार चढाव र अनुभव सुनाउनु भएको थियो। त मेरो थालेको कुरा सिद्ध हुनु पर्यो र साँच्चै भन्नुहुन्छ भने नदी बग्न थालेपछि बगि नै रहन्छ। लेख्ने मान्छेले लेख्ने त बानी रह्यो। मानिसको औसत उमेर भन्दा निकै बढी 1 शताब्दीसम्म बाँच्नुभएका घिमिरेमा कामप्रतिको लगाव साँच्चीकै अनौठो थियो। बुढ्यौलीले छोएकाहरूलाई उहाँको सुझाव थियो, जे भोग्नुभयो अनुभव छ भने समाजलाई त्यो कुरा भनेर जानु होला। अब जाने बेला भयो भनेर चिन्ता गर्नु भने स्वाभाविकै हो, तर स्वाभाविक होइन त्यो गरेर के मृत्यु टर्छ र टर्दैन। कोरोना महामारीका कारण बन्दाबन्दी भएपछि हालखबर बुझ्न चैत 27 गते पनि हामीले उहाँलाई सम्पर्क गरेका थियौं। म र मेरा परिवारहरू चाहिँ बाहिर निस्किया छैनन्। सरकारले बाहिर निस्कनको निम्ति यो नियम लागू गरेको छ। त्यसलाई हामी सबैले त्यो आफ्नै निम्ति हो भनेर त्यसलाई पालना गर्नुपर्छ। अब फेरि हामीले स्वर्गीय घिमिरेसँग प्रत्यक्ष कुराकानी गर्न पाउने छैनौं। विक्रम सम्वत 1976 साल असोज 7 गते जन्मनुभएका राष्ट्रकवि घिमिरेका नवमञ्जरी, गौरी शोककाव्य, मालती मङ्गले गीति नाटक, हिमालपारी हिमालबारी गीति नाटक, राष्ट्र निर्माता, किन्नर किन्नरी गीति संग्रह लगायतका कृतिहरू हामीसँग रहनेछन्। राष्ट्रकवि घिमिरे आफैले लेखेका यी शब्दहरूले भने झैं अब सधैँका लागि अस्ताउनु भएको छ। राजन रुचाल, CIN काठमाडौँ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा नेपाली कांग्रेसको आगामी नेतृत्व र युवाहरूको रणनीतिक बहस। हामी कोहीसँग मिलेर जान पनि सक्छौं, हामी युवा मात्र मिलेर लड्न पनि सक्छौं। सबै विकल्प खुला राखेर छलफल गरिरहेका छन्। स्वार्थमा मिल्ने दलहरू संकटमा भने चुक्दै प्रदेशमा 2/3 भन्दा बढी प्रहरी राख्न प्रस्ताव लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हात खुट्टा अररो भई मूर्छा पर्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतरा
खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर। आज सबैजसो पत्र पत्रिकाहरूले राष्ट्रकवि घिमिरेको निधन र कोरोनाको प्रसङ्गलाई प्राथमिकता दिएका छन्। गोर्खापत्र दैनिकले कक्षा 11 मा भर्ना भदौ पछि मात्रै शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना भाइरसको बढ्दो संक्रमणकै अवस्थामा माध्यमिक शिक्षा परीक्षा SC को परीक्षाफल प्रकाशित गरेपछि कक्षा 11 मा भर्नातर्फ विद्यार्थीको ध्यान गएको छ। तर भर्नाको निधो भने भदौ 15 पछि मात्रै हुने शिक्षाका अधिकारीहरूले बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले सरकारले विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिने उद्देश्यले नै संक्रमणकै बीच नतिजा सार्वजनिक गरेको जानकारी दिनुभयो। सरकारले भदौ 15 गतेसम्म शैक्षिक संस्थामा भर्ना लगायतका प्रक्रियामा यसअघि नै रोक लगाएको छ। विगतका वर्षमा कक्षा 11 को शैक्षिक सत्र साउन 15 बाट मात्रै शुरू हुने भएकाले यसपटक समयका हिसाबले खासै क्षति नभएको दावी सरकारी अधिकारीहरूले गरेका छन्। यसबाट झण्डै 5 लाख विद्यार्थीले आफ्नो शैक्षिक सत्र निर्धारित समयमै सक्ने झिनो आशा अझै बाँकी राखेका छन्। कान्तिपुर दैनिक लेख्छ आफू खुसी नम्बर थप्नेमा निजी स्कुल अगाडि। एससी को आन्तरिक मूल्याङ्कन सामुदायिक भन्दा निजी विद्यालयले विद्यार्थीलाई मनोमानी नम्बर थपेर राष्ट्रिय परीक्षा बोर्डमा पठाएको पाइएको छ। निजी विद्यालयले विद्यार्थीको अङ्क थपेर पठाएको भेटिएको जिल्लास्थित शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरूले बताएका हुन्। इकाइ प्रमुखहरूलाई विद्यालयले पठाएको अङ्क बोर्डमा सिफारिस गर्ने जिम्मा दिइएको थियो। सबैभन्दा धेरै परीक्षार्थी र निजी विद्यालय रहेको काठमाडौँ जिल्लामा गत वर्ष 52 जनाले मात्रै 4 GPA प्राप्त गरेका थिए। यस वर्ष 1554 जनाले 4 GPA ल्याएका छन्। विद्यार्थी संख्या भने गत वर्ष भन्दा यसपालि 1289 जना कम थियो। यसपटक 35565 जना एससीमा सहभागी भएका थिए। संख्या घटे पनि विद्यार्थीले प्राप्त गर्ने GPA भने बढेको इकाइहरूले बताएका छन्। कान्तिपुर दैनिककै भित्री पृष्ठमा प्रदेशमा 2/3 भन्दा बढी प्रहरी राख्न प्रस्ताव गरिएको खबर छापिएको छ। संघमा 31% र प्रदेशमा 70% प्रहरी रहने गरी नेपाल प्रहरी प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार भएको छ। IGP 4 AIG र 19 DIG सहित अधिकृत जवान र कार्यालय सहयोगी गरेर प्रहरीको कुल दरबन्दी भने 79,531 जना राख्ने प्रस्ताव गरिएको खबरमा उल्लेख छ। राजधानी दैनिकले कोरोना संकट विरुद्ध देखिएन दलीय एकता शीर्षकको खबर छापेको छ। देशमा हरेक राजनीतिक घटनाक्रम र परिवर्तनका लागि मिल्ने राजनीतिक दलहरू कोरोना संक्रमणको विश्वव्यापी संकटको सामनामा भने चुक्दै आएका छन्। गत फागुनबाटै नेपालमा कोरोना संक्रमितको संख्या फाटफुट देखा परेको भए पनि मंगलबार हिजोसम्म संक्रमितको संख्या 28,000 नागेको छ। तर दलहरूले आन्तरिक रूपमा बसेर छलफल गरेका छैनन्। संक्रमितको संख्या दिनानुदिन बढ्दै जाँदा समेत कुनै पनि राजनीतिक दलले नेता कार्यकर्तालाई संकटको सामना गर्न विज्ञप्ति दिँदै निर्देशन समेत दिएका छैनन्। दलहरू एक आपसमा बसेर छलफल समेत गरेका छैनन्। स्वार्थमा मिल्ने दल संकटमा चुक्दै गएको पत्रिकाले खबरमा लेखेको छ। नागरिक दैनिकले किसानको विश्वास गुमाउँदै सरकार शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। मार्क्सवादी चिन्तक नेकपाका नेता घनश्याम भुषाल आम समुदायमा लोकप्रिय मानिनुहुन्छ। आफ्नो पार्टी नेतृत्वले गरेका गलत कामको आलोचना गर्ने भुषाल अहिले आफू कृषि मन्त्री हुँदा पनि रासायनिक मलको जोहो गर्न नसकेर भने आलोचित बन्नु भएको छ। मलको जोहो गर्न नसक्दा अन्ततः सरकारले किसानको जनविश्वास गुमाएको पत्रिकाले लेखेको छ। किसानले धान रोप्दा त मल पाएन नै, धान गोडमेल गर्ने बेला पनि देशभर युरिया मलको हाहाकार छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानको प्रमुख समस्यामा ध्यान दिन नसक्दा धानको उत्पादन घट्ने देखिन्छ। दिलीप पौडेल र प्रेम पुन्थोकीले लेख्नु भएको छ। नागरिक दैनिककै आर्थिक पृष्ठमा 14 अर्बको मकै आयात भएको खबर छापिएको छ। कृषि प्रधान मुलुक नेपालबाट प्रत्येक वर्ष मकै आयातमा अरबौं रुपैयाँ विदेशिने गरेको छ। यो क्रम वर्षेनी बढ़िरहेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 76-77 मा व्यापारीले 4,20,689 मेट्रिक टन मकै आयात गरेका छन्। यसका लागि नेपालबाट 13 अर्ब 60 करोड 69 लाख रुपैयाँ विदेशिएको छ। यसमा भारतीय मकैको हिस्सा 72% छ। बाँकी युक्रेन, अमेरिका, ब्राजिल, अर्जेन्टिना
अर्जेन्टिना, पाकिस्तान, बंगलादेश, म्यानमार लगायतका देशबाट आयात भएको छ। कान्तिपुर दैनिककै अर्थ वाणिज्य पृष्ठमा झण्डै 5,000 महिलालाई सहुलियत ऋण शीर्षकको खबर छापिएको छ। करिब 2 वर्षमा 5,000 उद्यमी महिलाले सहुलियत ब्याजदरको ऋण सुविधा लिएका छन्। राष्ट्र बैंकले सहुलियत ब्याजदर सम्बन्धी कार्यविधि जारी गरेपछि गत जेठसम्म महिला उद्यमीले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएको संख्या हो। यो 2076 असारसम्मको तुलनामा यो करिब 6 गुणा 521% बढी भएको खबरमा भनिएको छ। साझा खबरमा अब नागरिकका प्रश्न र जिम्मेवार निकायको जवाबसहितको हेलो सिआइएन मीना पाण्डेबाट। म लालबहादुर साई, बाजुरा बुढीनन्दा नगरपालिका वडा नम्बर 6। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका खाद्यान्नमा चामलको अभावले यताका बासिन्दाहरूलाई धेरै समस्या भएको छ। स्थानीय सरकारले तथा प्रदेश सरकारले, केन्द्र सरकारले कुनै सुनाइ गरेको छैन। खाद्यमा गयो भने चामल छैन, दोकानमा पनि चामल छैनन्। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दुर्गम क्षेत्रलाई, खास गरी कर्णाली प्रदेश अनि सुदूरपश्चिम र अरू दुर्गम क्षेत्रका जिल्लाहरूलाई प्राथमिकतापूर्वक हेर्छौँ। जिज्ञासा राख्नु भएको साथीले बुढीगङ्गा, जगन्नाथ लगायतको गाउँपालिकामा खाद्यान्न अभाव हुँदै गएको, पसलमा नबितिएको भन्ने कुरा राख्नु भएको छ। साथै यस्तै कुरा हिजो मात्रै एकजना मान्यज्यूले त्यहाँ पोल्ट्रीबाट मलाई फोन गरेर जानकारी गराउनु भएको थियो। यो विषय मन्त्रीज्यूलाई पनि जानकारी भइसकेको छ। अब हामी कसरी कुन विकल्प अपनाएर त्यहाँ खाद्यान्न आपूर्ति गर्छौँ भन्ने विषय टुङ्ग्याउन बाँकी हो। अब त्यहाँ जहाँनिर विपद पर्यो त्यहाँनिर आर्मीको हेलिकप्टरबाट पनि खाद्यान्न लैजाने गरी सुर्खेतमा तयारी भइरहेछ। त्यो चाहिँ हामीले एयरपोर्टमै उपलब्ध गराइसकेका छौँ। बाजुरालाई छुट्याइएको खाद्यान्न आपूर्तिको लागि चाहिँ सतह मार्गबाट अथवा कुन माध्यमबाट लैजान सकिन्छ हामीले छिटै यसको व्यवस्था गर्छौँ। म रुद्रबहादुर चन्द वीरनता 15 देखि यहाँको चाहिँ रात परेपछि 30 को नातो लगाउने कुराहरू भइरहेछ। त्यसको लागि अब वीरेन्द्रनगर नगरपालिका 15 को समन्वय के गर्नु भएको छ त्यसको लागि मैले गुनासो राखेको छु। यो विषय हामीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहन माया भण्डारी समक्ष राखेका छौँ। विशेष गरेर यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 15 को कान्छी बजार बुबैराखे भन्ने ठाउँहरू छ। त्यो सिमाना र एक खालको हाइवे जस्तो बाटो पनि हो, सवारी साधनहरू चल्ने। स्थानीय प्रशासनले पनि वीरेन्द्रनगर नगरपालिका अलिकति बढी चहल पहल हुने ठाउँ भएकोले 1 गतेदेखि 5 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। त्यहाँ के भएको हो भन्ने कुरा प्रशासनसँग पनि हामी बुझ्छौँ र हामीले पनि प्रशासनसँगको समन्वयमा त्यहाँ अलिकति अनुगमनको पाटोलाई अगाडि बढाउने र यदि त्यस्तो भएको छ भने रोक्ने काम चाहिँ अगाडि बढाउँछौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर। सिंगापुरले कोरोना भाइरसका कारण ह्रास भएको अर्थतन्त्रमा सुधार ल्याउनका लागि भन्दै 5 अर्ब 80 करोड अमेरिकी डलर बराबरको राहत प्याकेजको घोषणा गरेको छ। सिंगापुरका प्रधानमन्त्रीले गत मार्च महिनाबाट नै शुरू गर्नुभएको सो प्याकेज बारेमा हिजो मंगलबार मात्रै जानकारी दिइएको समाचारहरूमा उल्लेख छ। संयुक्त राज्य अमेरिकाको डेमोक्रेटिक पार्टीको 4 दिने अधिवेशन शुरू भएको छ। कोरोना भाइरस महामारीबीच शुरू भएको यस अधिवेशनका सबै प्रमुख वक्ताले भर्चुअल सम्बोधन गर्नुहुनेछ। यस अधिवेशनले डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार जो बाइडेनलाई औपचारिक उम्मेद्वार बनाउनेछ। बाइडेनले सम्मेलनको अन्तिम दिन आगामी बिहीबार आफ्नो गृह राज्य डेलावेयरबाट भर्चुअल सम्बोधन गर्नुहुनेछ। अमेरिकी पूर्व प्रथम महिला मिशेल ओबामाले राष्ट्रपति डोनाल्ड ट्रम्पको चरको आलोचना गर्नुभएको छ। राष्ट्रपतीय चुनावमा डेमोक्रेटिक पार्टीका तर्फबाट जो बाइडेनलाई औपचारिक उम्मेद्वार घोषणा गर्न शुरू भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा ओबामाले ट्रम्पको कड़ा आलोचना गर्नुभएको हो। भारतमा मंगलबार कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 27 लाख नागेको छ। पछिल्ला दिनमा भारत सरकारले परीक्षणको दायरालाई निकै फराकिलो पार्दै लगेको जनाएको छ। सोमबार मात्र करिब 9 लाखको परीक्षण गरिएको भारतीय आयुर्विज्ञान तथा अनुसन्धान परिषदले जानकारी दिएको छ। बिहार र उत्तर प्रदेशमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ। सीमावर्ती राज्यका विभिन्न जिल्लामा भएको अनियन्त्रित संक्रमणले नेपालमा पनि जोखिम बढाएको सुरेश राज नेउपानेले नयाँ दिल्लीबाट कान्तिपुर दैनिकमा खबर लेख्नु भएको छ। अब खेल खबर। पेरिस सेन्ट जर्मेन PSG पहिलो पटक च्याम्पियन लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। जर्मन क्लब आरबी लाइपजिग विरुद्ध 3-0 को जित निकाल्दै
पिसिएजले प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरेको हो। पिएसजीको जितमा एन्जल डी मरियाले महत्त्वपूर्ण भूमिका खेल्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। फ्रान्सेली क्लबको उपाधिका लागि बायर्न म्युनिख र लियोन बीचको विजेतासँग खेल्नेछ। र विम्बल्डन विजेता सिमोन हालेपले ग्रान्ड स्लाम टेनिस प्रतियोगिताको अमेरिकी ओपन नखेल्ने निर्णय लिनुभएको छ। अमेरिकी ओपन आगामी अगस्त 21 तारिकदेखि सुरु हुँदैछ। उहाँ सशक्त खेलाडीका रूपमा मानिनु भएको थियो, तर उहाँले नखेल्ने घोषणा गरेपछि विश्वव्यापी रूपमा चर्चा सुरु भएको छ। कांग्रेसको आगामी नेतृत्व र युवाहरूको बहस, रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। महिला विरुद्ध हिंसा रोक्न गाउँ शहर समाज जुटौं, सहानुभूति अपराध हो आवाज उठाउँ सबै जुटौं, मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो, आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो। महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामुदायिक रेडियो पाठशाला सुरु हुनै लाग्यो, तयार रहनुहोस्। सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कक्षा 9 र 10 का विद्यार्थीका लागि बिहान 10 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म कक्षा सञ्चालन हुनेछ। अधिकार हो हामीलाई पढ्न दियो, छोरा छोरी बराबरी मान्न थालिदियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, वर्ल्ड भिजन इन्टरनेशनल नेपाल, अकोराब र युनेस्को साझेदारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कांग्रेसको महाधिवेशन र भावी नेतृत्वको बहस। नेपाली कांग्रेस आगामी महाधिवेशनबाट नयाँ नेतृत्व चुन्ने रस्साकसी बीच छलफलमा जुटेको छ। कांग्रेसका नेताहरू नीति भन्दा नेतृत्वको बहसमा आन्तरिक छलफलमा जुटेका छन्। करिब 10 जनाले भावी नेतृत्वमा दावी गरेका छन्, तर युवा पुस्ता नयाँ पुस्तामा नेतृत्व आउनुपर्छ भन्दै रणनीतिक छलफलमा पनि जुटेका छन्। यसै सन्दर्भमा साथी राजन रुचालले कांग्रेसका युवा नेता गगन थापालाई के पुरानो पुस्ताको समय अब सकिएको हो भनेर सोध्नु भएको छ। जो नेतृत्व अहिले हुनुहुन्छ उहाँहरूबाट नेपाली कांग्रेस चल्यो यहाँसम्म, उहाँहरूप्रति ठुलो श्रद्धा छ हाम्रो, तर योभन्दा अगाडिको कांग्रेसको यात्रा चाहिँ उहाँहरूको नेतृत्वमा हुन सक्दैन भन्ने हामी सबैको निष्कर्ष हो। त्यसो हो भनेदेखि चाहिँ अबको कांग्रेसको यात्रा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवा नेताहरूले हाँक्ने हो कि तपाईँहरू चाहिँ अझै पनि पर्दा पछाडि नै बसेर अरू कसैको नेतृत्वमा जाने हो? हामीहरू हाँक्ने क्षमता पनि राख्छौँ, हामीहरूको हाँक्नका निम्ति चाहिने अठोट पनि छ, आत्मविश्वास पनि छ, योजना पनि छ, तर सँगसँगै के पनि हेरिरहेका छौँ भने हाम्रो इच्छाले मात्र हुँदैन। पार्टीभित्रको अहिलेको साथीहरूको चाहना के छ, मनोविज्ञान के छ, योभन्दा पहिला पनि पार्टीको महामन्त्रीमा प्रतिस्पर्धा गरेर आइसकेको मेरो अनुभव छ। प्रतिनिधिहरू कस्तो मनोविज्ञानले आउनुहुन्छ, हामी कसैलाई मद्दत गरेर जाने कि त्यो कोणबाट पनि सोचिरहेका छौँ, तर त्यो सोचिरहँदै गर्दाखेरि अहिले त्यतिखेर जो नेताहरू म पार्टी हाँक्छु भनेर आइराख्नु भएको छ, कोही गर्न सक्ने आउला कि नआउला, उनीहरूकै विचार के छन्, योजना के छन्, यी सबै विषयहरू मैले खुला छलफल गरिरहेका छौँ। केही दिन अगाडिको एउटा अन्तर्वार्तामा कृष्ण सिटौला, जो अघिल्लो महाधिवेशनमा तपाईँको टिमको सभापतिको उम्मेद्वार हुनुहुन्थ्यो, तपाईँ महामन्त्री हुनुहुन्थ्यो त्यो टिमको, उहाँले चाहिँ अबको महाधिवेशनमा पनि म सभापति हुँ र गगन थापा चाहिँ मेरो टिमको महामन्त्रीकै उम्मेद्वार हो भनेर भन्नुभएको छ। त्यस्तै तरिकाले छलफल अगाडि बढिराखेको हो। कृष्ण दाइ र हाम्रो बिचमा त नियमित रूपमा छलफल चलि नै रहेको छ, चल्ने पनि भयो। पार्टीभित्र सबै नेताहरूसँग छलफल हुँदै गर्दा उहाँसँग त अझ बढी छलफल हुने नै भयो, तर मसँग छलफल हुँदै गर्दाखेरि अहिलेसम्म कुनै पनि त्यो खालको यसरी जाने भन्ने कुनै निदो गरेको कुरा अहिलेसम्म उहाँले राख्नु भएको छैन। शेखर कोइरालाले पनि एउटा अन्तर्वार्तामा नै भन्नुभयो तपाईँको नाम लिँदै कि म टिम बनाउँदैछु, त्यो टिममा गगन थापालाई पनि राख्ने प्रयास मेरो छ, मेरो टिमको महामन्त्री हुने उम्मेद्वार चाहिँ उहाँ नै हो भन्नुभएको छ उहाँले। त्यसमा तपाईँसँग छलफल भएको छ कि छैन? मैले होइन, म नेताहरूले यसरी हाम्रो जेनेरेसनको मानिसहरूलाई विश्वास गरेर हामीलाई पनि सँगसँगै लिएर जान्छौँ भनेर भन्ने कुरालाई त त्यसलाई बडो सकारात्मक रूपमा लिनु पनि पर्छ, उहाँहरूको त्यो धारणालाई सम्मान पनि गर्छौँ होइन। त्यसो भएदेखि देशभरि सीआईएनबाट सुनिरहनु भएका आम कांग्रेस कार्यकर्ताले के ठान्ने, अबको महाधिवेशनमा गगन थापा सभापतिको उम्मेद्वार कि महामन्त्रीको उम्मेद्वार? म के हुने वा मेरो साथी के हुने भन्ने कुरा गौण हो। आवश्यकता पर्यो भने सभापति पनि लड्ने, आवश्यकता पर्यो भने केन्द्रीय सदस्य मात्र पनि हुने, सबै भूमिकाको लागि तयार। यो अधिवेशनबाट बाहिर निस्केको कांग्रेस आम नागरिकले विश्वास गर्न सक्ने कांग्रेस बनाउने हो। त्यसका लागि
हामी कोहीसँग मिलेर जान पनि सक्छौँ, हामी युवा मात्र मिलेर लड्न पनि सक्छौँ। सबै विकल्प खुला राखेर छलफल गरिरहेका छन्। यी केटाहरूले यसरी छलफल गरिरहेका रहेछन्। यिनीहरूको कुरालाई ध्यानपूर्वक सुनौँ भनेर अहिले यति मात्र ठानिदिने भन्ने लाग्छ मलाई। त्यसो भएदेखि काङ्ग्रेसमा देउवाको युग र पौडेल युग चाहिँ सकिएको हो भनेर भन्न मिल्छ? त्यसलाई अलिकति फरक ढङ्गले भन्नु पर्ला। पार्टीको एउटा नेताहरूले सबैको आफ्नो जिम्मेवारी थियो, उहाँहरूले यहाँसम्म नेपाली कङ्ग्रेसले ल्याइदिनु भयो। श्रद्धापूर्वक उहाँहरूले यसपटक चाहिँ मलाई लाग्छ अधिवेशनमा पुग्ने बेलासम्म अब हामी अभिभावक त लिएर बस्छौँ, तपाईँहरूलाई मार्ग प्रशस्त गर्छौँ भन्ने अवस्था बन्छ भन्ने मलाई चाहिँ बिस्तारै त्यो लाग्न थालेको छ। साझा खबरमा अब एउटा खबर संक्षेपमा। नेपालका लागि रुसका राजदूत एलेक्स नोभिकोभले नेपालले चाहे आफ्नो मुलुकले तयार पारेको कोभिड-19 उपचारमा प्रयोग हुने भ्याक्सिन छिट्टै उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग सिंहदरबारमा हिजो भएको शिष्टाचार भेटमा राजदूत नोभिकोभले रुसले तयार पारेको भ्याक्सिन नोभेम्बरमा विश्व बजारमा आउने दावी गर्नु भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमितहरू अस्पतालमा अटाउने मुस्किल। एकै दिन संक्रमितको संख्या 1000 नाघ्यो। काठमाडौँ उपत्यकामा आजदेखि एक साता निषेधाज्ञा। राष्ट्रकवि माधव घिमिरेको निधन, आज राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिने। एसी नतिजा, आफू खुसी नम्बर थप्नेमा निजी विद्यालय अगाडि। स्वार्थमा मिल्ने दलहरू संकटमा भने चुक्दै कांग्रेसमा नेतृत्व हस्तान्तरण गराउन युवा पंक्ति रणनीतिक छलफलमा। प्रदेशमा 2/3 भन्दा बढी प्रहरी राख्न प्रस्ताव। भारतको बिहार र उत्तर प्रदेशमा कोरोना संक्रमण तीव्र। सिंगापुरद्वारा $5 अर्ब को राहत प्याकेज घोषणा। अमेरिकामा डेमोक्रेटिक पार्टीको अधिवेशन सुरु। र PSG पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा बुवाको मुख हेर्ने दिन, छोराछोरी कता बाआमा कता भन्ने शीर्षकलाई प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। बाआमा गाउँमा छन्, छोराछोरी शहरमा छन्, बाआमा गाउँमा आउँदैनन्। अब के गर्ने भनेर बुढाबुढी बीच भइरहेको वार्तालापलाई यो कार्टुनले जोडेको छ। यहाँ एकजना ज्येष्ठ नागरिक झोला बोकेर कतै लागेको जस्तो देखिन्छ। बुवाको मुख हेर्ने दिन भनेर श्रीमतीलाई उनले केही कुरा भनिरहेका छन्। पछाडि फर्केर तल चाहिँ यस्तो लेखेको छ, म शहर हिँडे है बुढी, छोरालाई मुख देखाउन, के गर्नु छोरा आउँदैन। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।